channel. So we are here for another vlog. So आज हामी चाहिँ ट्रिपको लागि जाँदैछौँ. Most probably 2 nights 3 days जस्तो हुन्छ. So this time we're going for a fishing trip. र अहिले एकदमै फिसिङको सिजन भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई कल आएको थियो. सो हामी अहिले दुईटा गाडीमा चाहिँ गुल्मीको बडीगार्ड भन्ने ठाउँमा जाँदैछौँ. सो अहिले हामी चाहिँ रेडी भएर जाँदैछौँ. सो अलमोस्ट अराउन्ड 7 आवर्स जस्तो चाहिँ यहाँबाट लाग्छ. सो अहिले हाम्रो हल्का सपिङ भइरहेको छ. सो के किन लाग्यो समीर भाइ? यो पुरनदाना दालमोटहरू तेल सेल यसो हल्का. सो रेडी होइन त अहिले? एकदम रेडी दाइ. होपफुली दिस टाइम माछा पर्ला होइन? होपफुल्ली. अब यो माछा परेन नि ब्लग हाल्ने है? माछा परेन त नहाल्ने दाइ. माछा परेन त ब्लगै नहाल्ने यो पालि त. परेन मात्रै हाल्ने. सो हाम्रो अर्को दिस इज फिसरम्यान. यसले चाहिँ हाम्रो अहिलेसम्म त धोका दिइरहेको छ. 3 चोटिसम्म गइसक्यो तर अहिलेसम्म परेको छैन. यो ब्लग चाहिँ पर्यो भने यो ब्लग अपलोड हुन्छ, परेन भने अपलोड हुँदैन. सो इज आवर न्यू फ्रेन्ड, डुलुवाको न्यू फ्रेन्ड शैलेश. सो इज अल्सो प्रोफेसनल फिसरम्यान. लेट्स होप हैन यसपालि चाहिँ हामीले कतिको समाज चाहिँ समात्दैन. अहिले हामी अलिकति कन्फिडेन्ट किन बढेको छ भने शैलेश हामीसँग छ होइन. सो होपफुली मलाई पनि कन्फिडेन्ट किन बढेको छ भन्दाखेरि बिजेपी ग्रुप होइन अब सबै साथीहरू छौँ. त्यसमा पनि हाम्रो अनिश भाइ, हाम्रो सुन्दर घ्याम्बे भाइ. वेलकम ब्याक अनिश. लेट्स होप फर अ बिग फिश. सो अमित भाइ के किन्ने त नामले? कफी किन्ने दाइ, टोल पेपर बेलुकाको लागि. अहिले हाम्रो यहाँ डिजेल हाल्ने कार्यक्रम भइरहेको छ. सरोज अगेन टु बडीगार्ड होइन? रेडी छस्? रेडी. परेन भने त ब्लग हाल्ने होइन यो. यसपालि त बिग मसिर पार्नु पऱ्यो. लक्ष्मण भाइ के छ हालखबर? अल गुड हो? कपाल देखा त खोइ के कस्तो डेन्जर बनाएछ र यसले त. के भन्छ यसलाई? के रङ भन्छ यसलाई? यो ग्रीन हालेको कि यस्तो भइदियो कि अब खुलेर. हाम्रो अमृत भाइले चाहिँ यहाँ तितौरा माडा किन्दैछ. अमृत भाइ एकदम माडा खान मन लाग्यो. माडा देखेपछि मुखमै रस आयो भाइ. गाडीमा आउँदा आउँदैन नि, बोमिट त हुँदैन. मोमिट त हुँदैन तर बाटोमा चाहिँ नेट च्याप्नुपर्छ रसिलोवाला, लेटोवाला. यहाँ जुस पनि आयो. थ्याङ्क यू भाउजू. यो यति मार्ट हाम्रो वान अफ द फ्रेन्ड विमल, हाम्रो एकजना साथी विमल अधिकारी. यति मार्ट हो, फर्स्ट भिजिट पनि हो. सो हामी यो जाँदाखेरि यो बाटोमा पर्छ. यो स्टोर चाहिँ छोरेपाटनमा छ. ठिक छैन? बेस्ट स्टोर इन छोरेपाटन. थ्याङ्क्स टु विमल. हाम्रो रमेश एकदम ढिलो भयो आज एकदम. अब यो पालि यो माछा पऱ्यो भने मात्रै यो ब्लग आउँछ, न त ब्लग आउँदैन. अब आउँछ माछा स्योर होइन? सबले निकालेको अवस्था. त्यहाँबाट पनि कल आएन हामीलाई? हिजो पनि निकालेर होइन माछा? अस्ति निकालेर क्याच एन्ड रिलिज गर्यो. हाइएस्ट अहिलेसम्म कति परेर त नि त्यहाँ? 16. नाइस. सो अहिले हामी चाहिँ यति मार्ट, हाम्रो एकजना साथीको नयाँ स्टोर हो छोरेपाटनमा. त्यहाँबाट सपिङ गरेर हामी अहिले चाहिँ स्याङ्जाको बाटो हुँदै गुल्मीतिर जाँदैछौँ. सो थ्याङ्क यू विमल. सो अनिश, Hello, we could not meet Bimal Lai. Hope to see you when you come back. सो यता रमेश रेडी छ होइन त? फुल प्रिपेयर भएर आज स्याङस्याङ होस् हो. सो अमित भाइ एकदम ठिक छ दाइ होइन? गुड. 2 nights 3 days होइन? एकदम रिभर खोलाको छेउमा क्याम्पिङ गर्न रेडी भएर आएको के अरे. माछाको सुप खाँदै. सो अहिले नै एउटा कुरा छ है फेरि. इफ हाम्रो मसिर, गोल्डन मसिर, हामीले चाहिँ नेपाली लोकल भाषामा चाहिँ सहर माछा भन्छौँ, त्यो पऱ्यो भने चाहिँ मात्र यो भिडियो अपलोड आउँछ युट्युबमा. अदरवाइज यो आउँदैन. दिस इज टु मच. अब बडीगार्ड पनि धेरै भइसक्यो.
3 आवर्स ड्राइभ पछि अहिले हामी वालिङ बजार आइपुगेका छौँ र बिहान ब्रेकफास्ट नखाएको कारणले अहिले हामी यहाँ थोरै केही नास्ता खाने प्लान छ सो यहाँ लोकल रेस्टुरेन्ट अर्बन तड्का रेस्टुरेन्ट एन्ड तन्दुरी हाम्रो अमित भाइलाई एकदमै भोक लागेको छ बिहान ब्रेकफास्ट चलेन र बिहान चिया र बिस्कुट मात्रै खाएर आएको हामी केही खाएकै छैन रमेश के खाएर आएको बिहान भोग्यो अलिक कफी र कुकिज खाएको सो अहिले हाम्रो नाम प्रिपेयर हुँदैछ लोकल चाउमिन प्रिपेयर हुँदैछ हाम्रो अर्को ग्रुपलाई थाहै छैन उनीहरू अगाडि खाना भनेको ठाउँमा गइरहेको छ हामी एकदमै भोक लागेर चाहिँ यहाँ लाइट नास्ता गरेको खाना एकदमै मिठो थियो अब गएर हामी केटारी रे बायाँ टारीमा गएर भात भनेको के अब बायाँ टारी अमित भाइको मोमो देखाइदिनु मोमो यहाँ आयो है मोमो लभर हाम्रो अमित भाइ उसको टी सर्टमा फिडमी मोमो लेखेको छ होला How is it? मोमो अहिलेसम्म राइड कस्तो भइरहेको छ नि एकदम रमाइलो अहिले हामी ठ्याक्कै यो बायाँ टारी ठाउँमा आएछौँ होइन लोकल फिस लोकल फिस यहाँ सब माछा छन् एकदम मजाले भेराइटी सब माछा मात्र नभइकन बटाइदियो के भन्नुभएको तपाईँले त्यहाँ माछा खोलाबाट सर माछा छोपेर लगेर पोखरीमा पाल्नु भएको छ अरे नि तपाईँले होइन होइन हजुर यहाँको भाइहरूले दाइहरूले हो ए हो कति किलोसम्मको चाहिँ छ त त्यो पोखरीमा 5-6 किलो के खोलाबाट छोप्नु भएको तपाईँले के भन्छ जाल हानेर बल्छीमा बल्छीमा 6-7-8 किलोसम्मको तपाईँ पनि फिसिङ गर्नुहुन्छ हामी जाल चाल हान्ने हल्का फुल्का के पर्छ जालमा तिर हान्छ कत्लेहरू ठुलो त मार्दैन सर लोकल फिस हो के माछा हो यो कत्ले सबै मिक्स छ दाल भात धन्यवाद नि गुड्छ फिस लभर्सहरू हाउ इज द फिस टेस्ट हेम्बे भाइ अब यो क्वेसन के अरे 2+2 5 कुन अवस्थामा हुन्छ अरे गलत अवस्थामा गलत अवस्थामा हुन्छ अमित भाइले एकदम टाढा छ भनेर चाहिँ हामीलाई चाहिँ बाटोमै चाहिँ रोटी र तरकारी खुलायो यहाँ नजिकै रहेछ अब अमित फेरि लन्च हान्ने 15 मिनट हान्ने हो बाद प्याकिङ गरिदिनु लोकल फिस र 15 मिनट भनेको फेरि 15 मिनटमा त हाल्यो तैँले चाहिँ आफूले चाहिँ आधी घन्टाभन्दा बढी लाग्छ भन्ने अहिले चाहिँ 15 मिनट रहेछ भन्ने वालिङबाट गल्याङ त नि फ्रम वालिङ टु गल्याङ रेडी छ छैन लन्च दाल भातको लागि फाइनली अहिले हामी आधी खोलाको लोकल माछा र खाना खाएर अब हामी अगाडि गुल्मीतिर जाँदैछौँ ओभरअल खाना चाहिँ एकदम मिठो थियो लोकल स्टाइलमा समीर भाइ खाना कस्तो लाग्यो एकदम मिठो तिमी त लाग्यो डबल लन्च होइन 2 थाल खाएको हो डबल लन्च हो डबल लन्च होइन पहिलाको त ब्रेकफास्ट हो नि ब्रेकफास्ट हो विदिन द्याट वाज जस्ट एपेटाइजर ब्रेकफास्ट एन्ड लन्च इन बिट्विन 30 मिनट्स सो अनिस भाइ लोकल माछा राम्रो थिएन होइन जस very good taste. We had katle macha, katle sahar, fageta, cocktail. And it was just local fish from Adi Khola, होइन yes, Adi Khola. हजुर हाई नमस्ते भन नमस्ते कति कक्षामा पढ्छौ तिमीहरू तिम्रो नाम के हो नि रक्षा तिम्रो नाम के हो बाबु अंकित तिम्रो नि नानु मनिका तिम्रो के हो
धुलै धुलो भयो चाहिँ हेर न बाबु त है है नमस्ते भन सबैले ल बाई बाई ल बाई बाई ल हाई फाइभ गर हाई फाइभ ल ल ह्यान्डसेक बाई बाई ल ल किन हाँसेको हो ल बाई बाई भनेको चाहिँ सबैले बाई बाई ल ल गुड गर्ल बोइज सो अमृत भाइ ठिक छैन अहिलेसम्म राइड एकदम ठिक छ दाइ टु मच पाउडर न डस्टी राइड हो डेजर्टमै कुदा जस्तो भयो सो पारी चाहिँ खोलाको पुल देखेको ठाउँमा चाहिँ रानी मल देखिन्छ यहाँबाट चाहिँ सो इट्स लुक सो ब्युटिफुल सो यहाँबाट हल्का हल्का रानी महल देखिन्छ सो यो बाटो हुँदै हामी गुल्मीतिर निस्किन्छौँ सो अनिश भाइ होइन ठिक छ दाइ नाउ मोर 1.5 hours राइड अब अलमोस्ट 1.5 hours जस्तो चाहिँ राइड छ हाम्रो डेस्टिनेसन पुग्नलाई र यो हाम्रो लागि कम्प्लिट नयाँ बाटो हो एकदमै राम्रो रहेछ पिच र ग्राभलिङ हुँदै रहेछ सो यहाँबाट रानी महल पनि देखिन्छ सो इट्स ब्युटिफुल फाइनली हामी रुद्रबेडी आइसकेका छौँ रुद्रबेडी चाहिँ यहाँको गुल्मी जिल्लाको सानो बजार हो यो बाटो चाहिँ बुर्तिबाङसम्म कनेक्ट गरिएको छ र अब यहाँबाट अलमोस्ट अब आधी घन्टा जस्तो पछि चाहिँ हामी चाहिँ बडीघाट भन्ने ठाउँ पुग्छौँ आजको बसाइ चाहिँ त्यहीँ So also ride कस्तो भइरहेछ? Good. Fantastic. Where is my brother Sundar? Sundar Gurung, beautiful Gurung. यो बाहिरको धुलो र तेरो टाउको कपालको रङ एउटै देखिन्छ त टाउटा यहाँ त धुलो उठ्छ होला पहिला गएर सेटल त गर्नु पर्यो नि होइन र पहिला गएर हामी टेन्सन सेटअप गर्नु पर्यो अनि बल्ल गएर अनि बल्ल अरू कहाँ कहाँ जाने खोलामा जाने भन्ने कुरा बल्ल डिसाइड गर्नु अब भेजिटेबल सपिङहरू टोली कता कता छुट्याउने ट्याक्क दुईजना जाने एकै ठाउँमा नबस्ने क्या किनभने एकै ठाउँमा बसेर सेटअप गर मन त्यहाँ बस्छ सो अनिश भाइ हजुर दाइ ठिक छ होइन हजुर नाउ वी आर अन खरेनी बजार गाउँमै यहाँ खै बाटो मर्मतको काम भइरहेको जस्तो छ So we'll reach our destination in 30 minutes. Almost 30 minutes, right? And we're going to set up our camp for the night. And going to prepare our gears, and we might plan to fish tonight. Choose the fishing spot, and we divide accordingly. Go for the good. If we catch fish, we're gonna upload this video. If we don't catch, sorry guys. अमृत भाइको चाहिँ एकदमै फोन आएको आइ गर्ने गाडीमा यो चाहिँ हाम्रो यो अमित भाइको फोनले चाहिँ गाडीमा लास्ट डिस्टर्ब हान्ने के एकदम डिस्टर्ब इज वान अफ द बिजिएस्ट म्यान आई गेस इन आवर ग्रुप है डुला ग्रुपमा सुपर बिजी सुपर फोन हैन वाइल ड्राइभिङ अनि केही सेफ्टी मेजर्स केही छैन हामीले चाहिँ अलमोस्ट ब्लुटुथ किनेर चाहिँ युज गर भनेको मान्दैन अनि गाडीको ब्लुटुथमा जोड भन्दा पनि नमान्ने
प्राइभेसी कल धेरै आउँछ सो नेक्स्ट टाइम यु गट बाई ब्लुटुथ डिभाइस हैन Otherwise, if your sister is watching from United States then she has to send a AirPod or any Bluetooth devices पठाइदे भन्दिल्ला अब हाम्रो फोटोग्राफर लक्ष्मणको फोटो खिच्ने तरिका त खतरा छ त हाम्रो सुन्दर भाइको चाहिँ कपाल ख्यालाएर यस्तो भएको छ होइन यसलाई अब पोखरा लगेर वासरुममा लगेर अनानिक ब्युटी के अरे पार्लरमा लगेर यसलाई लगेर चाहिँ फुल वास हान्नुपर्ने पर्छ होइन यस दाइ किन त यस्तो ख्याल आयो यो सधैँ उस गरेको दाइ कलरिङ गरेको के कलर यार एस ग्रे होइन एस ब्राउन सही घुमाइदिएको क्यामेराले डाँडामा जाइमा चढेको तलबाट हाल्ने तलबाट होइन माथिबाट जाने भन्ने लागि किनभने त्यो अस्तिको त्यो बाटो थियो नि पिच गरेको त्यो कस्तो पिच गरेको छ त निरीक्षण गर्न जानु पर्यो अवलोकन गर्नु पर्यो नि त्यो अवलोकन राम्रै बनाएर चाहिँ ठिकै भयो यो हाम्रो सुन्दर भाइको कतिौँ ट्रिप हो यो हाम्रो बडीगार्डमा यो मेरो 9 चोटि होला दाइ 9 चोटिमा आउँदाखेरि अहिलेसम्म त बाटो थाहा छैन होइन होइन बाटो थाहा छ त्यो आज अवलोकन गरेको तल त घरमै जाँदा पनि बाटो बिर्सिन्छ जस्तो त मलाई गरेकै बिर्सिन्छ 9 चोटि जाँदाखेरि 9वटा बाटोलाई हाम्रो लक्ष्मण भाइलाई चाहिँ पट्टु कलरको रङ बनाइदियो कहाँ हो यस्तो बनाएको त यो त पृथ्वी चोक के कलर भन्छ यसलाई खास त ग्रिन हालिदियो भने के गरिदियो ए लाज बनाइदियो बिग्रेको कलर सुकेछ पातहरू सुके अमृत भएको चाहिँ ड्रोनलाई चाहिँ ल्यान्डिङ समात्ने बेलामा चाहिँ उनलाई थोरै काटेको सानो सो कस्तो छ पेन भएको छ र भएन नि स्मल वुन्ड होइन so fans of Amrit Dagal, don't worry, he's fine. इट्स फाइन फाइनली अहिले हामी हाम्रो डेस्टिनेसन बडीगार्ड भन्ने ठाउँमा आइपुगेका छौँ र अब हामी सामान झिकेर चाहिँ यहाँबाट थोरै अगाडि चाहिँ खोलाको तिरमा चाहिँ हामी गएर टेन्ट बस्न राख्छौँ र आज र भोलि हामी मोस्ट प्रोबेबली एक खोलाको तिरमा बस्छौँ र होपफुल्ली इफ वी आर लकी देन हामीले माछा चाहिँ समात्न सक्छौँ मेरो योगेश सरसँग पहिलोचोटि र अनिस भाइसँग पनि टाढाको टुर चाहिँ मेरो पहिलोचोटि हो हामी जस माछा समाएर हामी छोड्छौँ पनि जसलाई आएर पऱ्यो भने क्याच एन्ड रिलिज बेसिकली दिस इज नट हामीले चाहिँ माछा पारेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पकाएर खानको लागि मात्रै होइन यो चाहिँ हामीले क्याच एन्ड रिलिज हाम्रो चाहिँ एउटा Let's say Masir. मासी तर यो फनको लागि मात्र हुन्छ क्याच एन्ड रिलिज बेसिकली चाहिँ यस्तो खालको माछाहरूलाई चाहिँ हामीले समातेर क्याच एन्ड रिलिज गर्छौँ हामी चाहिँ त्यो जालमा दाइले हान्नु भएको छ नि
पहेँटा माछाहरू चाहिँ बरु किनेर खान्छौँ स्मल फिसेस त्यो जो एकदम धेरै मात्रामा पाउने जाल हान्न नि पठाएको छौँ दाइलाई धेरै मात्रामा पाउने माछाहरू चाहिँ हामीले चाहिँ बेसिकली चाहिँ हामीले खान्छौँ होइन तर एकदमै इन्डेन्जर फिसेसहरू चाहिँ हामीले चाहिँ क्याच एन्ड रिलिज गर्छौँ अहिले हामी खोलामा आइसकेका छौँ र खोलाको तिरमा गाडी पार्किङ गरेर सामानहरू झार्ने अवस्था भइरहेको छ सो फाइनली अहिले हामी चाहिँ सामान अनलोड गरेर हाम्रो वाइल्डनेस ट्रेनिङ एकदम हामी चाहिँ एकदमै प्रिपेयर छ भने त भरेको लागि पुरा चाहिँ शैलेशको मात्रै झोलामा पुरा खानेकुरा मात्रै रहेछ त्यो के हो अरे र हाम्रो टेन्ट सेटअप भएर चाहिँ अब बेलुकाको लागि तयारी हुँदैछ र साथीहरू चाहिँ फिसिङ रड तयार पार्दैछन् फिसिङ जानको लागि चाहिँ सो सब ठिक छ एकदम मकै खाँदै पुष्टकारी केही खाँदै होला जस्तो छ पपकर्न हुन्छ अहिले ठ्वाङ्ग एकचोटि हानेको थियो तर भुक हुनु पाएन कि सो अहिले यहाँ मकै भुटेर हामी कार्यक्रम भइरहेको छ क्याम्पिङमा यही मजा हो कि पपकर्न खान अति मजा लाग्छ मलाई त्यो प्लास्टिक यस सो रमेशको रडमा हुक भएको छ स्विच कति ठुलो छ होला रमेश मिसिन छोड्नु आवाज तलतिर गएर लाइटमा बाल्नु के छेउमा आउँछ के लाइट बाल्यो नि गर्नु अहिले यतिखेर हाम्रो रातको 9 बजेर कति 34 मिनट गएको छ होइन साथी 34 मिनटमा ठ्याक्कै 9:30 बजे 9:30 बजे हाने हो हामी लक्कीली बाल्न हुन्छ त सो फाइनली इट्स अ बिग फिश फाइनली yes yes अझै तल तल yes first fish of the day it's a big catch so सुन्दर भाइ कस्तो छ यो चाहिँ एकदम राम्रो देखिएको छ अहिले है हो त्यसलाई पकाउनु पर्छ अलि अझै भित्र लगाइदिनु ढुक्क त ढुक्क केही हुनु nice so beautiful so called golden massive It's golden mashi. कति किलो छ त्यही 3.5 so it's a big catch fish of the day guys happy हामी यो भन्दा पनि बिग क्याच हामी भन्दा नि अब डेन्जर क्याच हो 3.5 किलो खतम बनिहाल्छ भइहाल्छ बल्ल फास्ट शॉट So it's 9:39 and catch of the day. Soleil good. Soros good, huh? Happy.
Good, happy? Yeah. So Ramesh, YouTube मा यो भिडियो अपलोड हुने भयो कि भएन? कन्फर्म भन्यो Anish? It's my all-round. Please make me wake up. सुतेको मान्छे त उठ्यो हामी त ह्याप्पी हैन? एकदम दाइ So it's gonna be catch and release. Okay. Yeah. So in meantime, हाम्रो यहाँ local chicken curry बन्दैछ. So हाम्रो dinner. So we did it, huh? Yes, we did it. We did it. कति किलोको थियो रे? 3 किलोको 3 किलोको. 3 kg. So we got a release, हैन? हामी छोड्दियौँ. So अब फाइनली अब इट्स अलमोस्ट 10 बज्न लागिसकेको छ. सो आजलाई गुड नाइट एन्ड सी यु टुमरो.